imagecover.com। नवलपुरको मध्यविन्दु जिल्ला अस्पतालमा भवनका साथै आवश्यक स्वास्थ्यकर्मीको अभाव हुँदा बिरामीको उपचारमा समस्या भएको छ। कोरोना महामारीका बीच सीमित स्रोत साधनको भरमा रहेको अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भएको अस्पतालले जनाएको छ। कोरोना महामारीकै अवधिमा थुप्रै उपकरण र स्वास्थ्य सामग्री जुटाएको अस्पतालमा भवन र दरबन्दी अनुसारको मेडिकल अधिकृत, बालरोग तथा स्त्री रोगका चिकित्सक, प्रशासनिक कर्मचारी, विशेषज्ञ तथा स्वास्थ्यकर्मी अभाव रहेका छन्। केही सेवाहरू हामीले सञ्चालन गर्ने आवश्यक छ। जस्तो हाम्रो अस्पतालमा एउटा पेडियाट्रिसियनको दरबन्दी नभए तापनि विगतमा केही महिना छात्रवृत्ति चिकित्सक रूपमा पेडियाट्रिसियन हुनुहुन्थ्यो, उहाँ सरह भएर गइसकेपछि यो बालरोग विशेषज्ञको अभाव भएको छ। त्यस्तै गरी हाम्रो अस्पतालमा स्त्रीरोग विशेषज्ञको पनि अभाव छ। यी त्यस्तै गरी हाम्रो आइसियु भेन्टिलेटर चलाउनलाई हामीलाई केही दक्ष जनशक्तिको साथसाथै यो फिजिसियनहरू भइदिएको अझ बेटर हुन्थ्यो, जसले गर्दा हामीले यो भेन्टिलेटर र आइसियुहरू चलाउन सकिरहेका छैन। अस्पतालमा आइसियु र भेन्टिलेटर सञ्चालनका लागि आवश्यक मेडिकल अधिकृतको अभाव छ। जिल्ला अस्पतालमा 150 जना स्वास्थ्य कर्मीहरूको दरबन्दी भए पनि हाल 68 जना मात्र स्वास्थ्य कर्मीले सेवा दिइरहेका छन्। अस्पतालमा उपकरण थपिँदै गएको छ, तर ती उपकरणहरू निरन्तर सञ्चालन गर्नका लागि दक्ष जनशक्ति अभाव रहेको छ। अहिले अति आवश्यक ठाउँमा अस्पतालले नै पारिश्रमिक दिएर कर्मचारी राखेको देखिएको छ। हाम्रो एक्जिस्टिङ स्टाफहरूबाट नै रोटेसन गरेर र अति आवश्यक ठाउँमा चाहिँ हामीले स्टाफहरूलाई अहिले इमिडिएटली माथिबाट डिसिजन नआउने बेलासम्म ज्यादाजारीमा राखेर भए पनि हामीले सेवा सुविधाहरू दिने रहेछौँ। सरकारले 1500 अस्पताललाई 2075 साल फाल्गुन 28 गते 50 शैयामा रूपान्तरण गरेको थियो। दैनिक 200 भन्दा धेरै बिरामी आउने गरेको अस्पतालमा भवनको अभावका कारण बिरामीले राम्रो सेवा नपाएको गुनासो आउने गरेको छ। इमेज न्यूजका लागि विवेक भण्डारी, नवलपुर। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।